भक्तपुरको सूर्यविनायक नगरपालिका साथ गुण्डु गाउँका खेतबारी करेसाबारी रङ्गिन फूलले छपक्क छोपेको छ गुण्डुका स्थानीयवासीलाई फूल टिप्ने माला बनाउने चटारोले भ्याई नभ्याई छ किसानले खेतमा धानका साथै नगदे बालीका रूपमा फूल रोपेर व्यापार गर्दै आएको स्थानीयहरूको भनाइ छ यो क्षेत्रका किसानले असार साउनदेखि नै मखमली फूल टिपेर माला गाँच्न थाल्छन् बिहान फूल टिप्ने र दिउँसो माला उन्ने साउन यता स्थानीयहरूको दिनचर्या भनेको छ किसानहरू एक अर्कामा अर्म पर्म गरेर मखमलीको खेती गर्दछन् नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँलाई पाएक बनाई माला उन्ने काम गरिरहेको स्थानीयवासीले बताए फुलकै माध्यमबाट गाउँमै राम्रो आय आर्जन भएको स्थानीयको भनाइ छ अलिअलि गऱ्यो भने आफूलाई खर्च पनि भयो होइन घरमा बसिरहनु भन्दा एउटा इलाम गरेर गर्यो भने राम्रो भयो आफ्नो घर पनि हेरिनु भयो बाहिर जानु परेन यताउति अब त्यही हो नि वैशाखमा रोप्ने अनि साउनदेखि उन्ने अनि साउनमा उनेर रा राख्ने सुकाउने उनले गत वर्षको जति नै मखमली फुल लगाएको र अहिले माला उड्ने क्रम धमाधम चलिरहेको बताए तिहारको समय भएकाले फुल र माला बेच्नको लागि बजार धाइ राख्नु नपर्ने उनको भनाइ छ घरमा त्यतिकै बसिरहनुभन्दा घरमा नै बसेर कुनै काम गर्दा खर्चका लागि पैसा जुट्ने उनले बताए गाउँघरमा घरमा फुल लगाउनका लागि धेरै लगानी पनि नलाग्ने र आमदानी पनि दोब्बर हुने स्थानीयको भनाइ छ उनले गाउँघरमा अर्म पर्म गरेर फूल लगाउने काम भइरहेको समेत बताए दसैँ अघिसम्म प्रतिमाला बिस रुपियाँमा बिक्री गरे पनि तिहारको बेलामा भने प्रतिमाला तिस रुपियाँमा घरबाटै गर बिक्री गर्न सकिने स्थानीयले बताए साउनमा बडी लगाउँछ यतातिर साउन र अनि माघमा त्यो लगाउँछन् कि माघमा फुल्ने गरेर त्यो तिहारलाई त्यति धेरै हुँदैन तिहारमा नि हुन् त हुन्छ त्यति महँगोले अब पहिल्यैदेखि उनीहरू हुनाले धेरै हुन्छ कि

फूलको व्यापार र बजार बढे पनि नेपालमा उत्पादित फूलले चाडबाडको बेला बजार धान्न सक्ने स्थिति अझै छैन